Hi everyone, welcome back to the channel. आज मेरो YouTube च्यानलमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु र आजको भिडियोको टाइटल रहेको छ सिमुल्याक्रा। सिमुल्याक्रा अलिकति हामीलाई अनौठो लाग्न सक्छ तर यसको आइडियालाई म एकदमै सिम्पल तरिकाबाट नेपाली र अङ्ग्रेजी दुवै भाषामा एक्सप्लानेसन गर्नेछु र यसबाट सम्भावित प्रश्नहरूको उत्तरसहित एनइबीको मोडेलमा प्रस्तुत गर्नेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म अल्छी नमानी झिझो नमानिकन हेर्नुहोला र यसको राइटरको नाम छ जुलियो कोर्टाजार। दिस स्टोरी मे लुक स्ट्रेन्ज एट फर्स्ट। यो स्टोरी अरूभन्दा अलिकति अनौठो जस्तो छ, टाइटलै हेर्दा पनि अलिकति नयाँ स्टाइलको देखिन्छ। बट आफ्टर अन्डरस्ट्यान्डिङ इज सिम्बल्स, यसमा प्रयोग भएका सिम्बल्स र आइरोनी यिनीहरूको राम्रोसँग अर्थ बुझिसकेपछि इट इज भेरी मिनिङफुल। दिस मिन्स भेरी सिम्पल, हामी यसलाई सजिलैसँग बुझ्न सक्दछौँ। र इन्ट्रोडक्सन टु द अथर, हु इज द अथर, राइटर को हुन् भनेर यहाँ छोटो परिचय राखिएको छ। जुलियो कोर्टाजार वाज वान अफ द ग्रेटेस्ट अर्जेन्टाइन राइटर्स अफ द 20th सेन्चुरी। 20th सेन्चुरी राइटर हुन्, बिलोङ्स टु अर्जेन्टिना र ही बिकेम फेमस फर राइटिङ स्टोरिज द्याट कम्बाइन ओर्डिनरी लाइफ विथ स्ट्रेन्ज फ्यान्टास्टिक एन्ड एब्सर्ड इभेन्ट्स। र उनको स्टोरीहरूमा चाहिँ एकदम नर्मल लाइफ, अर्डिनरी लाइफ, कमन लाइफलाई स्ट्रेन्ज, फ्यान्टास्टिक र एब्सर्ड, अलिक कन्फ्युजिङ तरिकाको, स्ट्रेन्ज अनौठो प्रकारको, अनयुजल असाधारण प्रकारको एक्टिभिटिज आइडियाजहरूसँग जोडेर सिम्पल लाइफ स्टाइललाई, अर्डिनरी लाइफलाई चाहिँ फ्यान्टास्टिक र स्ट्रेन्ज आइडियाजसँग कनेक्सन गरेको पाइन्छ। त्यसैले भेरी इन्ट्रेस्टिङ स्टोरिज हुन्छ यिनको। इन्स्टेड अफ गिभिङ डाइरेक्ट मेसेज, र यसमा सिधा त्यो स्टोरीमा भएका इभेन्ट र स्टोरीको क्यारेक्टरहरूको एक्टिभिटिजहरूबाट सिधा अर्थ भन्दा पनि यसको सिम्बलिक मिनिङ हुन्छ, इन्डाइरेक्ट मिनिङ हुन्छ। कोर्टजार मेक्स रिडर्स थिङ्क डिपली अबाउट सोसाइटी एन्ड ह्युमन बिहेभियर। तर थिम चाहिँ हाम्रो समाज र मानव स्वभावसँगै सम्बन्धित छ, मानव स्वभाव, मानवीय क्रियाकलाप। Simulacra is one of the best example of absurdist fiction. What does simulacra mean? त्यसो भए सिमुल्याक्राको मिनिङ चाहिँ के हो त? यसको सिम्पल मिनिङ यहाँ प्रस्तुत गरिएको छ। द वर्ड सिमुल्याक्रा मिन्स कपिज। कपिज हो, नक्कल गर्नु हो, छाया लिनु हो अथवा छाया हो। इमिटेसन्स, नक्कल नै हो यो। र थिङ्स द्याट लुक रियल बट एक्चुअली ह्याभ नो रियल पर्पस, र हेर्दाखेरि एक्ज्याक्टली कुनै पनि चिज रियल, वास्तविक जस्तो देखिने तर त्यसको उद्देश्य चाहिँ वास्तविक नभएर सिम्बलिक हुन्छ। वास्तविक नभएर त्यसको चाहिँ रिजल्ट भन्दा पनि त्यो इभेन्टहरूको रिजल्ट, इन्सिडेन्टहरूको रिजल्ट अब के होला भन्दा पनि त्यसको प्रोसेसमै मान्छेहरू रमाउने, त्यसको प्रोसेसमै अडियन्सहरूलाई चाहिँ मनोरञ्जन दिलाउने खालको हुन्छ। Throughout the story, the family spends enormous effort building something that only imitates reality. र यो स्टोरीभरि अथवा यो स्टोरीको कन्टेन्ट भनेको चाहिँ एउटा परिवारको कुरा छ। तर त्यो परिवारले चाहिँ एउटा बिल्डिङ, एउटा ग्यालोज निर्माण गर्ने र त्यसको चाहिँ वास्तविकता नभएर त्यो चाहिँ एउटा त्यसको वास्तविक पर्पस छैन, निर्माण गरिन्छ। त्यो निर्माण नै रमाइलो छ, त्यसैमा अडियन्सलाई चाहिँ मनोरञ्जन गराइन्छ। र त्यो किन बनाइएको भन्ने कुरा चाहिँ त्यसको रिजल्टमा भर परेन, त्यो चाहिँ एउटा रमाइलोको लागि मात्र हो। र त्यो जुन उद्देश्यको लागि बनाइन्छ वास्तविकतामा अथवा रियल लाइफमा त्यो त्यसरी चाहिँ बनाइएको हुँदैन। ग्यालोज भनेको चाहिँ मानिसलाई मृत्युदण्ड दिने, ह्याङ्गिङ गर्ने ठाउँ हो। र त्यो यो एउटा होल फ्यामिलीले त्यसको निर्माण गर्छ स्टोरीमा, तर त्यो कसैलाई मृत्युदण्डको लागि दिनको लागि भने बनाइएको होइन, यो भन्न खोजिएको हो। र सेटिङ अफ द स्टोरी, हम्बल्ट स्टेट छ। हम्बल्ट स्टेट भनेको चाहिँ यहाँ कहाँ पर्छ भनेर मैले लेखिदिएको छु, प्यालेर्मो डिस्ट्रिक्ट अफ ब्युनोस एयर्स, अर्जेन्टिना। अर्जेन्टिनाको यो ब्युनोस एयर्सको पनि प्यालेर्मो भन्ने डिस्ट्रिक्ट छ, जिल्ला छ, त्योभित्र एउटा चाहिँ रियल स्टेट छ। त्यो रियल स्टेटको नाम चाहिँ हम्बल्ट स्टेट हो। र यो स्टोरी टेक्स प्लेस इन द्याट स्टेट, यसको प्लेस चाहिँ भ्यान्यू चाहिँ त्यो हो। इन ए मिडल क्लास नेबरहुड, र छिमेकीहरू मध्यमवर्गीय छन् त्यहाँ। टु पुवर पनि होइनन्, भेरी रिच पनि होइनन्, मध्यमवर्गीय मानिसहरूको बसोबास रहेको छ। मेनली इनसाइड द फ्यामिलीज फ्रन्ट गार्डन, र उनीहरूको घरको फ्रन्ट गार्डन अगाडिपट्टिको बगैँचामा यो एक्टिभिटिज गरिएको छ। अल्दो द प्लेस इज अर्डिनरी, द फ्यामिली एक्टिभिटिज आर कम्प्लिटली एक्स्ट्रा अर्डिनरी।
र उनीहरूले यो किन बनाइरहेका छन्, उनीहरूको यो क्रियाकलाप चाहिँ एक्स्ट्राअर्डिनरी छ, असाधारण प्रकारको छ र यो सेडिङलाई चाहिँ यहाँ क्लियर होस् भन्ने हिसाबले मैले एउटा चित्रात्मक प्रस्तुति पनि गरेको छु। यहाँ यु क्यान सी तपाईँहरू देख्न सक्नुहुन्छ। छिमेकीहरू एकदम चासोको साथ हेरिरहेका छन्, यिनीहरू रिसाइरहेका छन् या अनौठो मानिरहेका छन्। चारैतिरबाट छिमेकीहरूले हेरिरहेका छन् र उनीहरूको एउटा फ्यामिली चाहिँ यो न्यारेटरको जुन फ्यामिली छ, यहाँ सबैजना एउटा एउटा एक्टिभिटिज सबले गरिरहेका छन्। सबैजना एउटा एउटा एक्टिभिटिज गरिरहेछन्, सबै बिजी छन्, एकदमै प्रोफेसनल जस्तो देखिन्छ फादर र अरू यहाँ मदर, सिस्टर, अङ्कल, आन्टी को छन् उनीहरूको परिचय मैले तल लेखेको छु। उनीहरू पनि यहाँ चाहिँ एकदम ह्याप्पिली डुइङ देयर वर्क यस्तो देखिन्छ र यहाँ देखिन्छ यो चाहिँ एउटा ग्यालोज हो, यसलाई ग्यालोज भनिन्छ। कसैलाई मृत्युदण्ड दिनु पर्यो भने यहाँ लगेर ह्याङ्गिङ गराइन्छ, तर यो चाहिँ मृत्युदण्ड दिनको लागि बनाइएको चाहिँ होइन यो। त्यसैले यहाँ प्रोसेस, रिजल्ट भन्दा पनि प्रोसेसमा नै सबै रमाउने हो। क्यारेक्टर्स, यहाँ परिचय कुनै व्यक्तिको नाम किटेर दिएको छैन, त्यसैले फादर, फ्यामिलीको हेड। द फादर इज एन इमेजिनेटिभ, एकदम परिकल्पना शक्ति भएको, इन्थुजियास्टिक मेम्बर अफ द फ्यामिली। केही गरौँ, नयाँ नयाँ कुराहरू ल्याउने, नयाँ नयाँ सोचहरू ल्याउने, नयाँ नयाँ एकदमै क्युरियस भनौँ न, एकदमै क्युरियस र इमेजिनेटिभ, इन्भेन्टिभ पनि भन्नुपर्छ। यस्तो नयाँ नयाँ चिजहरू निर्माण गर्न सक्नेलाई इन्भेन्टिभ पनि भनिन्छ। हि एक्टिभली सपोर्ट्स द फ्यामिलीज अनयुजुअल प्रोजेक्ट, र यो फ्यामिलीको यो प्रोजेक्ट एकदमै अनयुजुअल छ, असाधारण प्रकारको। यो किन बनाइएको हो, यसको पर्पस केही पनि छैन, यो चाहिँ एउटा रमाइलोको लागि मात्र देखिन्छ। किनभने हामी जो कोही सामान्य मान्छेले यसरी ग्यालोज बनाउन पाइँदैन, बनाइँदैन। कन्ट्रिब्युट्स इमेजिनेटिभ आइडियाज, हिज इन्थुजियाजम रिफ्लेक्ट्स द फ्यामिलीज फेसिनेसन विथ क्रिएटिभिटी, रचनात्मकताको कुरा आउँछ, फ्यान्टसी, कल्पनाको कुरा आउँछ। हि क्यान बी सिन एज रिप्रेजेन्टिङ द फ्यामिलीज क्रिएटिभिटी एन्ड विलिङनेस टु च्यालेन्ज अर्डिनरी वेज अफ थिङ्किङ, मान्छेहरूको सामान्य सोच, साधारण सोचलाई च्यालेन्ज गर्ने खालको फ्यामिली एक्टिभिटिज यहाँ देखिन्छ। मदर कस्ती छिन् भन्ने हो यो। द मदर इज ए कोअपरेटिभ, उनी चाहिँ सहयोगी भए, बाउसँग समन्वय गर्ने, फ्यामिलीको कुरामा सपोर्टिभ भए। हाउसहोल्ड, अल्दो सी इज नट डिस्क्राइब्ड इन डिटेल, सी पार्टिसिपेट्स इन फ्यामिली लाइफ विदाउट क्वेसनिङ द अनयुजुअल प्रोजेक्ट। यस्तो किन निर्माण गर्ने हामीले, वाइ वी आर कन्स्ट्रक्टिङ दिस, यसमा किन बनाउने भन्ने क्वेसन उनी गर्दैन। फ्यामिली त्यही कुरामा खुसी हुन्छन् भनेपछि उनले पनि त्यसलाई चाहिँ ब्लाइन्डली सपोर्ट गर्छन्। सी प्रेजेन्ट्स युनिटी, त्यसले गर्दाखेरि मानिसमा एकता, युनिटी, एक्सेप्टेन्स, स्वीकारोक्ति, एकले अर्कालाई अन्डरस्ट्यान्डिङ हुने, स्वीकार्ने कुरा विदिन द फ्यामिली, हेल्पिङ मेन्टेन हार्मोनी डिस्पाइट देयर एक्सेन्ट्रिक बिहेभियर, र उनीहरूको यो बिहेभियरलाई, यो अनौठो बिहेभियरलाई, फ्यामिलीको अनौठो चाहनालाई उनले कहिल्यै पनि बाधाको रूपमा हेर्दैन, तिनलाई स्वीकार गर्छ र उनी पनि फ्यामिलीको इन्ट्रेस्टसँगै आफ्नो इन्ट्रेस्ट जोडेर रमाउँछन्। सिस्टर्स, द सिस्टर्स आर इमेजिनेटिभ, उनीहरू पनि इमेजिनेटिभ, काल्पनिक छन्, प्लेफुल। इन्स्टेड अफ पर्फर्मिङ अर्डिनरी टास्क, अरूले सामान्य कामहरू नगरेर दे प्र्याक्टिस हाउलिङ लाइक वल्भ्स, बुवासो जस्तो कराउने, टु क्रिएट अ मिस्टेरियस एटमोस्फियर अराउन्ड द ग्यालोज, र ग्यालोजको वरिपरि विभिन्न खालको साउन्डहरू निकाल्ने, विभिन्न खालको एक्टिभिटिज गरेर एकदम रहस्यमय वातावरण सिर्जना गर्ने खालका छन् यिनीहरू पनि। देयर एक्सन्स हाइलाइट द फ्यामिलीज लभ अफ फ्यान्टसी, र यसले उनीहरूको परिवारको फ्यान्टसी, कल्पना, इमिटेसन, नक्कल र क्रिएटिभिटी, रचनात्मकता र ड्रामेटिक एक्सप्रेसन्स, एकदम नाटकीय अभिव्यक्ति र नाटकीय क्रियाकलापहरूमा रमाउने स्वभाव उनीहरूको देखिन्छ। दे विलिङली कन्ट्रिब्युट टु द फ्यामिलीज अनयुजुअल प्लान्स, र उनीहरूको हरेक योजनाहरू अनयुजुअल, अस्वाभाविक प्रकारका हुन्छन्। ब्रदर्स, द ब्रदर्स वर्क अलङ साइड अदर फ्यामिली मेम्बर्स टु कन्स्ट्रक्ट द ग्यालोज, सबैजना एकजुट हुन्छन्, उनीहरूमा युनिटी छ, एक्सेप्टेन्स छ। दे आर कोअपरेटिभ, एकअर्कामा कोअपरेसन, समन्वय गर्छन्, सहयोग गर्छन्, हार्डवर्किङ, मेहनती छन्, फुल्ली कमिटेड टु द फ्यामिली सेयर्ड पर्पस, र परिवारको उद्देश्य साझा छ, सेयर छ, त्यो साझा उद्देश्यमा कोही पनि यहाँ विचलित हुँदैनन्। देयर पार्टिसिपेसन रिफ्लेक्ट्स द फ्यामिलीज स्ट्रङ सेन्स अफ टिम वर्क, र टिम वर्क कस्तो हुन्छ, एउटा समूहमा काम गर्ने, टिममा काम गर्ने, टिम बिल्डिङ, टिम मेकिङ कसरी हुन्छ, टिम स्पिरिट के हो भन्ने चाहिँ यस स्टोरीले देखाएको छ। इन्थुजियाजम फर अनकन्भेन्सनल एक्टिभिटिज, र एक्टिभिटिजहरू अनकन्भेन्सनल छन्, अरूभन्दा चलन चल्तीमा अरू मानिसहरूले गर्ने भन्दा फरक भएको कारणले त्यसलाई अनकन्भेन्सनल भनिएको। र कजन्स,
द कजन्स एक्टिभली एसिस्ट इन द कन्स्ट्रक्सन बाई कलेक्टिङ नेल्स। उनीहरू चाहिँ नेलहरू कलेक्सन गर्ने काँटीहरू एन्ड अदर नेसेसरी मेटेरियल्स र आवश्यक सामग्रीहरू जुटाइदिने। दे आर इनर्जेटिक, एकदम फुर्ती छ, स्फूर्ति छ, हेल्पफुल, सहयोगी, इगर टु पार्टिसिपेट र काममा सहभागी हुन अल्छी गर्दैन, एकदमै जाँगर लाउँछ, इच्छुक देखिन्छ। देयर विलिङनेस टु कन्ट्रिब्युट सोज द्याट एभ्री मेम्बर अफ द एक्सटेन्डेड फ्यामिली सेयर द सेम अनयुजल इन्ट्रेस्ट एन्ड कलेक्टिभ स्पिरिट। र एउटा एक्सटेन्डेड फ्यामिली, जोइन्ट फ्यामिली, संयुक्त परिवारमा मानिसहरू कसरी एकताबद्ध हुने र कसरी क्रियाकलापमा रमाउने, खुसी हुने र सेयर्ड पर्पसलाई कसरी चाहिँ सबैले त्यसमा युनिटी देखाउने भन्ने चाहिँ एउटा इक्जाम्पल हो। अङ्कल्स, द अङ्कल्स आर अमङ द मोस्ट इन्फ्लुएन्सियल मेम्बर अफ द फ्यामिली। द इल्डर अङ्कल फर्स्ट प्रपोजेस द आइडिया अफ बिल्डिङ द ग्यालस आफ्टर बिङ इन्सपायर्ड बाई अ नोभल। एउटा नोभल पढ्छ र इल्डर अङ्कलले अब हामी एउटा ग्यालोज निर्माण गराउन है भनेर त्यो नोभल पढेर त्यसबाट प्रेरणा पाएर यो बनाउने आइडिया आएको हुन्छ। अदर अङ्कल्स प्लान द डिजाइन। र अब अरू अङ्कलहरूले चाहिँ, इल्डर अङ्कलले, जेठो अङ्कलले एउटा ग्यालोज बनाऊ भनेपछि अब यो कस्तो हुने त भनेर त्यसको डिजाइन गर्ने, इन्सपेक्ट द इन्स्ट्रुमेन्ट्स र कस्तो कस्तो सामग्रीहरू चाहिने, सुपरभाइज द वर्क र काम कति ठिक ढङ्गले भइरहेको छ भनेर त्यसको सुपरभिजन गर्ने। दे आर इमेजिनेटिभ, अर्गनाइज्ड एन्ड इन्भेन्टिभ। सबैको स्वभाव यो इन्भेन्टिभ छ, नयाँ नयाँ कुराहरू निर्माण गर्नेलाई इन्भेन्टिभ भनिन्छ। प्रोभाइडिङ लिडरसिप फर द फ्यामिलीज एक्स्ट्राअर्डिनरी प्रोजेक्ट। र यो एक्स्ट्राअर्डिनरी प्रोजेक्ट एकदमै असाधारण काम हो, उनीहरूको प्रोजेक्ट हो, त्यसको चाहिँ लिडरसिप गर्ने काम चाहिँ अङ्कलहरूले गर्छन्। नेबर्स, अघि हामीले यहाँ चित्रमा देखिरहेको थियौँ, नेबर्सहरू दे आर वाचिङ, एकदम क्युरियसली वाचिङ। कति त रिसाले फोन पनि गर्दै जस्तो छ, कोही मान्छेको फेस हेर्दाखेरि, जस्तो यो लेडीको फेस हेर्दाखेरि रिसाए जस्तो देखिन्छ, अचम्म मानेको देखिन्छ, कतै प्रहरीलाई खबर पनि गरे कि यिनीहरूले के बनाएको यो यस्तो भनेर। द नेबर्स आर द ओन्ली आउटसाइडर इन द स्टोरी। र यो आउटसाइडर भनेको यहाँ नेबर्स मात्रै हो, छिमेकीहरू मात्रै, अरू कोही पनि छैनन्। दे बिकम सस्पिसियस वेन दे सी द फ्यामिली बिल्डिङ अ ग्यालोज। किन बनाएका होलान् भन्ने उनीहरूलाई लाग्छ। सिन्स दे क्यानट अन्डरस्ट्यान्ड द फ्यामिलीज अनयुजुअल बिहेभियर, दे कम्प्लेन्स टु द अथोरिटिज। अधिकारीहरूलाई, अब अधिकारी भनेपछि जस्तो अहिले हाम्रो सहरमा भन्ने गाउँपालिका, वडा, प्रहरी कार्यालय, सिडिओ कार्यालय हुन्छन् अथोरिटिजहरू, कतै उनीहरूले चाहिँ खबर गर्न थाले। थ्रु दिज नेबर्स, कोर्टजार सोज हाउ सोसाइटी अफन फियर्स एन्ड रिजेक्ट्स एनिथिङ द्याट सिम्स स्ट्रेन्ज अर डिफरेन्ट। र यसले चाहिँ के देखाउँछ भने अरूभन्दा फरक, डिफरेन्ट र स्ट्रेन्ज, अलिकति अनौठो नयाँ प्रकारको भयो भने सोसाइटीले, समाजले त्यसलाई पचाउँदैन, त्यसलाई चाहिँ समाजले बहिष्कार गर्छ, रिजेक्ट गर्छ। र त्यो उदाहरण यो छिमेकीहरू मार्फत उनले यहाँ दिन खोजेका छन्, त्यो मेसेज। द फ्यामिली बिहेभ्स एज ए वान युनिट। फ्यामिली चाहिँ एकजुट भएका छन् सबै। देयर स्ट्रेन्ज बिहेभियर इज द मेन फोकस अफ द स्टोरी। र उनीहरूको अनौठो व्यवहार, जुन यो चिज ग्यालोज बनाइरहेको छ विदाउट पर्पस, यो चाहिँ स्ट्रेन्ज बिहेभियर हो, यो नै स्टोरीको फोकस हो। ल, प्लट समरी। The narrator begins by saying that his family is not an ordinary family. र न्यारेटरले यो कथाकार के भन्छ, न्यारेटर स्पिकरले, कथावाचकले चाहिँ के भनेका छन् त भन्दा, मेरो फ्यामिली अरूको फ्यामिलीभन्दा फरक छ। अर्डिनरी फ्यामिली होइन, असाधारण खालको स्वभाव देखाउने भएको र असाधारण खालको क्रियाकलाप गरेर नै रुचाउने खालको फ्यामिली हो हाम्रो भन्छ। दे डोन्ट इन्जोय अर्डिनरी जब्स अर हबिज। अर्डिनरी भनेको चाहिँ एकदम साधारण, सबैले गरिआएको जब, सबैले गरी देखाएको इन्ट्रेस्ट, त्यो हबी चाहिँ अर्डिनरी हो। तर उनीहरूको चाहिँ अरूको भन्दा फरक छ, अस्वाभाविक प्रकारको छ। इन्स्टेड दे लाइक डुइङ अनयुजुअल प्रोजेक्ट्स। दे एडमिट दे आर नट भेरी ओरिजिनल बिकज दे युजली कपी आइडियाज फ्रम समवेयर एल्स। र उनीहरूले प्रष्ट रूपमा उनले के पनि भन्छन् भने, फ्यामिली मेम्बरहरूले, हामी ओरिजिनल होइन, जे चिज बनाउँछौँ द्याट इज नट अफ आवर ओन, त्यो न्यू होइन, नट आवर इन्भेन्सन, तर कपी फ्रम अदर्स, अरू कतै हेरेर, अरू कतैबाट इन्सपायर भएर, जस्तो नोभेलबाट इन्सपायर भएर, कुनै एक्टिभिटिजहरूबाट इन्सपायर भएर हामी त्यो चिजहरू निर्माण गर्छौँ। हामी त्यो चिजहरू निर्माण गर्छौँ जुन हाम्रो ओरिजिनल नभएर कपी अफ अदर्स हो। त्यसैले टाइटल नै हाम्रो सिमुल्याक्र भनेको छ। सिमुल्याक्रको अर्थ नै के भने कपी अफ ओरिजिनल हो, कसैको नक्कल हो, इमिटेसन हो, कृत्रिमता हो।
स्टिल दे इन्जोय ब्रिङिङ दिज आइडियाज इन्टु रियालिटी, तर रियल जस्तै बनाइदिने र केही न केही त्यसमा वास्तविकताको झलक आउने र कुनै न कुनै प्रकारको व्यङ्ग्य त्योभित्र देखिने सिम्बोलिक मिनिङ हुने कुरा चाहिँ फेरि छँदैछ। वान रेनी आफ्टरनुन, एक दिन साँझको रहेछ पानी परिरहेको अवस्थामा, जस्तो अहिले पनि बाहिर पानी परिरहेको छ सायद यस्तै अवस्थामा होला, द फ्यामिली डिसाइड्स टु बिल्ड अ ग्यालोज, एउटा ग्यालोज बनाऊ भन्ने उनीहरूको निर्णय भयो। अ ग्यालोज इज अ वुडेन स्ट्रक्चर युज फर ह्याङ्गिङ क्रिमिनल्स, मैले अघि माथि नै देखाइसकेँ, यो चाहिँ एउटा क्रिमिनल्सहरूलाई अदालतको आदेश पछाडि फैसला पछाडि दोषी करार दोषी ठहर भयो भने मृत्युदण्ड दिने चलन छ। हाम्रो नेपालमा छैन तर थुप्रै कन्ट्रिजहरूमा छ र त्यसरी मृत्युदण्ड दिने ठाउँलाई झुन्ड्याउने ठाउँलाई ग्यालोज भनिन्छ। अफकोर्स दे डु नट वान्ट टु एक्जिक्युट एनिवन, तर उनीहरूको उद्देश्य कसैलाई एक्जिक्युट गर्ने, झुन्ड्याउने, मार्ने, मृत्युदण्ड दिने त होइन। दे सिम्पली वान्ट टु बिल्ड वान, निर्माण मात्र गर्ने हो। एभ्री वान रिसिभ्स अ डिफ्रेन्ट रेस्पोन्सिबिलिटी, सबैको आफ्नो आफ्नो जिम्मेवारी छ, यहाँ उत्तरदायित्व छ। अब के गर्ने त निर्माण, यो प्रोजेक्ट पुरा गर्नलाई भन्दा द फादर फिक्सेस द डेट, बाउले चाहिँ कहिले निर्माण गर्ने, कहिले कम्प्लिट गर्ने, कुन दिन सुरु गर्ने भनेर डेट डिसाइड गर्ने, मिति तिथिमिति तयार गर्ने। द सिस्टर्स इमिटेड वल्स बाई हाउलिङ, र छोरीहरूको काम चाहिँ, सिस्टर दिदीबहिनीहरूको काम चाहिँ हाउलिङ लाइक ओल्भ्सहरू जस्तै कराएर हल्ला गर्ने, एटमोस्फियर त्यहाँको वातावरण चाहिँ एकदम अनौठो अनयुजुअल बनाउने। वान अङ्कल प्रिपेयर्स द डिजाइन, र एउटा अङ्कलले चाहिँ त्यसको डिजाइन तयार गर्ने, ग्यालोज कस्तो हुने। एनदर अङ्कल डिस्कसेज इन्स्ट्रुमेन्ट लाइक द ऱ्याक एन्ड द विल, के चिजहरू चाहिने, कुन कुन सामग्रीहरू चाहिने भनेर अरू अङ्कलहरूले त्यसको निर्णय गर्ने, छलफल गर्ने त्यसमा र निर्णय गर्ने। सम फ्यामिली मेम्बर्स कलेक्ट वुड एन्ड आइरन, कसैले काठ कलेक्सन गर्ने, कसैले आइरन कलेक्सन गर्ने। अदर्स सर्च फर नेल्स एन्ड हार्डवेयर, कसैले हार्डवेयर, नेल्स, काँटीहरू, यी सामानहरूको कलेक्सन गर्ने, आफ्नो आफ्नो जिम्मेवारी छ। एभ्री वान वर्क्स टुगेदर सिरियसली, सबैले एकदम गम्भीर भएर, यसलाई रेला ठट्टाको रूपमा होइन, मनोरञ्जनकै लागि बनाइरहेको चाहिँ छ, तर त्यसलाई पनि एकदम सिरियसली, द्याट इज माई जब, आई हेभ टु गेट माई जब डन भन्ने हिसाबले चाहिँ गरेको देखिन्छ। बिल्डिङ द ग्यालोज, अब निर्माण गर्ने क्रममा के गर्छन् ती यहाँहरू। वान सन्डे आफ्टरनुन, सन्डे आफ्टरनुनको कुरा भयो, कन्स्ट्रक्सन डिजाइन्स, अब कन्स्ट्रक्सन बिगिन्स, निर्माण कार्य सुरु भयो। द नेबर्स बिकेम क्युरियस, वरिपरि के गरेका होलान् भनेर छिमेकीहरू हेरिरहेको छन्। मेनी पिपल थिङ्क द फ्यामिली इज बिल्डिङ एनदर फ्लोर अर रिपेयरिङ द हाउस, कतिलाई लाग्यो ए यो घरको अर्को तला पो थप्ने हो कि, र कतिलाई लाग्यो होइन हाउस रिपेयरिङ मर्मत गरिरहेका होलान् भन्ने। सुन दे रियलाइज समथिङ भेरी स्ट्रेन्ज इज ह्यापनिङ, तर उनीहरूले हेर्दा हेर्दै संरचना एकदमै अनौठो बन्दैछ, यो के बनाएको होलान्, अरू क्युरियोसिटी, अरू प्रश्न जिज्ञासा उठ्यो यहाँ। पिपल ग्यादर आउटसाइड द हाउस, वरिपरि मान्छे भेला, सम लाफ, कोही हाँसेर उडाइदिए, सम बिकम वरिड, कोही त एकदमै चिन्तित पनि भयो, होइन के गरिरहेका छन् यिनीहरू, कतै पागल त भएको होइनन्, अथवा कसैलाई के गर्न त लाग्यो होइन भन्ने पनि लाग्यो। सम इभन कम्प्लेन टु द पुलिस, र कतिले प्रहरीलाई फोन गरेर रिपोर्ट पनि गरे, कम्प्लेन गरे, वाटर दियो, के गरिरहेको छ, वातावरण यस्तो छ, के बनाएको यो भनेर कसैले पुलिसलाई खबर पनि गरे। बट द फ्यामिली कन्टिन्युज वर्किङ ह्याप्पिली, तर छिमेकीले यो बाहिरी कुरालाई मतलबै गरेन, एकदम खुसी छन् सबैजना, खुसी साथ त्यो निर्माण कार्यलाई चाहिँ अगाडि बढाइरहे। दे इन्जोय द एक्टिभिटी इट्स सेल्फ रादर देन द फाइनल रिजल्ट, र उनीहरू निर्माण गर्दैछ, प्रोसेसमै उनीहरू खुसी छन्, बनाइरहेका छन् त्यसैमा खुसी छन्, त्यसको रिजल्ट के होला भन्नेसँग कुनै मतलबै छैन, भरे के होला भन्नेसँग मतलबै छैन। पुलिस अराइभल, प्रहरी आए। इभेन्चुअली द पुलिस अराइभ, द नेबर्स बिलिभ समथिङ इलिगल इज ह्यापनिङ, केही गैर कानुनी कामको लागि यो बनाइरहेको छ कि भन्ने लागेको छ छिमेकीलाई, त्यसैले उजुरी गरे। द फ्यामिली कामली एक्सप्लेन्स द्याट दे आर ओन्ली वर्किङ इनसाइड देयर ओन प्रपर्टी, र उनीहरूले भने कि यो हाम्रो आफ्नो प्रपर्टी हो र आफ्नो जमिनमा, आफ्नै प्रपर्टीमा चाहिँ हामीले बनाएका छौँ, त्यसैले यसले कसैलाई असर पुर्याइएको छैन, कसैको सामान हामीले चोरी पैठारी चोरी गरेर ल्याएको होइन, यो हामीले हाम्रै प्रपर्टी युज गरेर बनाइरहेका छौँ। सिन्स नो क्राइम हेज बिन कमिटेड नथिङ सिरियस ह्यापन्स, र वास्तवमा त्यो केही अपराध पनि भएको रहन्छ, प्रहरीले त्यो थाहा पायो। द फ्यामिलीज कन्टिन्युज देयर प्रोजेक्ट, प्रहरीले सोध्दै गर्छ, उनीहरू काम गर्न छोडेन, गरि नै रहे। इन्डिङ, अब कसरी अन्त्य भयो त यो स्टोरी भन्दा, आफ्टर फिनिसिङ द ग्यालोज, जब ग्यालोज निर्माण भइसक्यो, द फ्यामिली इट्स डिनर टुगेदर अन द प्लेटफर्म, मजाले चाहिँ खाना खाए काम सकेपछि। द मुन राइजेस, राति भयो, जुन झुल्के,
जुन उदायो, चन्द्रमा उदायो। द ग्यालोज जेन्टली स्विङ्स इन द नाइट बिजेरी र त्यो ग्यालोज नाइट बिजेरी बेलुकाको एकदम शीतल छाया र एकदम शीतल पवनमा ब्रिजमा स्विङ्स भइरहेको छ। द नेबर्स रिमेन डिसअपोइन्टेड बिकज नथिङ ड्रामेटिक ह्यापन्स। छिमेकीहरू छक्क परे, बेखुसी पनि भए। आखिरी भनौँ केही पनि होइन रहेछ, किन बनाएको होलान्, बेकारमा तातो नछारो भने होलान्। मिनवेल द फ्यामिली स्लिप्स पिसफुल्ली। खुसी भएर छिमेकी अब परिवारको मानिसहरू सुते, आफ्नो प्रोजेक्ट पुरा भयो, गर्न चाहेको काम पुरा भयो भनेपछि खुसी साथ एकदम सन्तुष्ट भएर सुते। ड्रिमिङ अफ फ्युचर प्रोजेक्ट्स र अरू प्रोजेक्ट्स यस्तै प्रकारको अनयुजुअल प्रोजेक्ट्सहरू के ल्याउन सकिन्छ भनेर सोच्दै उनीहरू सुते। द स्टोरी इन्स क्वाइटली। यसरी कथा सकिन्छ, कुनै नराम्रो घटना पनि भएन, केही पनि भएन। थिम्स, यसको स्टोरीको यो स्टोरीको थिम्स के हो त? मूल भाव भन्दा एब्सर्डिटी हो, एउटा क्रिटिसिजम अफ सोसाइटी हो, इमेजिनेसन एन्ड क्रिएटिभिटी हो, रियलिटी भर्सेस इमिटेसन र फ्यामिली युनिटी चाहिँ यसको मेजर थिम्स हो। अरू पनि थिम्सहरू तपाईँहरू निकाल्न सक्नुहुन्छ। हो, एब्सर्डिटी किन भयो? द फ्यामिली स्पेन्ड्स डेज बिल्डिङ समथिङ कम्प्लिटली युजलेस। अब बनाए दिनभरि लाएर एउटा ग्यालोज बनाए, त्यसको प्रयोग त केही पनि होइन रहेछ, त्यसैले युजलेस भनेपछि यो आफैमा एब्सर्डिटी भनेको एब्सर्ड छ यो। द एक्टिभिटी इट्स सेल्फ बिकम्स मोर इम्पोर्टेन्ट देन इट्स पर्पस। र एक्टिभिटी चाहिँ अब यो क्रियाकलाप नै उद्देश्य के होसँग मतलब भएन, तर यो बनाउँदा उनीहरू खुसी छन्, यो निर्माण गर्दा उनीहरू खुसी छन् भने त्यो नै यसको महत्त्वपूर्ण कुरा हो भन्ने। दिस रिफ्लेक्ट द एब्सर्ड नेचर अफ ह्युमन लाइफ। र हाम्रो मानव जातिको एउटा नेचर हो, प्रवृत्ति हो, प्रकृति हो, हाम्रो स्वभाव हो। नेचर भनेको प्रकृति भन्दा पनि स्वभाव हो, मानव जातिको स्वभाव हो। हामी वास्तवमा रमाइलो गरिरहेका छौँ, कुनै कुरा जुन कुरामा हामी रमाउँछौँ त्यो क्रियाकलाप गऱ्यो भने फ्यामिली खुसी हुन्छ, लाइफ मिनिङफुल हुन्छ र हामीले गरिरहेको सबै क्रियाकलापहरूको कुनै खास उद्देश्य हुन्छ भन्ने नै छैन। हामी चाहिँ खास उद्देश्य भएकोलाई एउटा कामको बोझको रूपमा लिन्छौँ भने जुन क्रियाकलापहरू हामीले लेजरली एक्टिभिटिजहरू गर्छौँ त्यसमा हामी खुसी हुन्छौँ, रमाउँछौँ, त्यसको खास पर्पस पनि हुँदैन। क्रिटिसिजम अफ सोसाइटी। द नेबर्स इमिडिएटली सस्पेक्ट क्राइम। यो चाहिँ अब समाजको एउटा हेर्ने दृष्टिकोण यहाँ के भइरहेको छ, मानिसहरूलाई शङ्का गर्ने, शङ्काको दृष्टिले हेर्ने र वास्तवमा कहिलेकाहीँ हेर्नु पनि पर्ने हुन्छ। पिपल अफन जज अदर सिम्पली बिकज दे बिहेभ डिफरेन्टली। जब मान्छेले फरक व्यवहार देखाउँछ भने अरू मान्छेहरूमा शङ्का उपशङ्काहरू उत्पन्न हुन्छ, क्युरियोसिटी जिज्ञासाहरू उत्पन्न हुन्छ, त्यो यो कथामा देखाइएको छ। कर्टजार क्रिटिसाइजेस दिस न्यारो माइन्डेड एटिट्युड। यसलाई चाहिँ एउटा साँघुरो मानसिकता, साँघुरो सोचको रूपमा यो कथामा प्रस्तुत गरिएको छ, समाजको त्यो दृष्टिकोणलाई। इमेजिनेसन एन्ड क्रिएटिभिटी। यहाँ त नयाँ कुराको इमेजिन भएको छ र क्रिएटिभिटी भनेपछि सबैले रचनात्मक काम गरिरहेको छन्, त्यही हो क्रिएटिभिटी भनेको। रियलिटी भर्सेस इमिटेसन। अब ग्यालोज भनेको मान्छेलाई मृत्युदण्ड दिनको लागि, ह्याङ्गिङको लागि बनाइन्छ, अब त्यही कुराको नक्कल गरिएको, त्यसैले यहाँ चाहिँ यो इमिटेसन भनिएको हो। र यो टाइटलसँग पनि, टाइटलको एक्सप्लेन गर्दाखेरिमा हामीले यो इमिटेसन नै हो भनेर गरेका छौँ, सिमुल्याक्रा। फ्यामिली युनिटी। अब यहाँ सबै परिवारले कसैले कसैको काममाथि क्वेसन गरेका छैन, कसैको आइडियामाथि क्वेसन गरेको छ, ओके द्याट्स फाइन भनेको छ। सबले त्यसलाई चाहिँ लेट्स डु इट टुगेदर भनेको छ, लेट्स कम्प्लिट इट भनेको छ, सबैजना लागेका छन् खुसी साथ। त्यो नै फ्यामिली युनिटी हो। सबैले यो कुरालाई एक्सेप्टेन्स देखाइएको छ, यहाँ कोअपरेसन छ, टुगेदरनेस छ। र सिम्बल्सहरू, यो ग्यालोज के को सिम्बल हो? रिप्रेजेन्ट द मिनिङलेस ह्युमन एक्टिभिटिज। यसले हाम्रो अर्थहीन क्रियाकलापहरू जसमा हामी रमाउँछौँ त्यसलाई सङ्केत गरेका छ, त्यसको प्रतीकात्मक अर्थ हो यो। इट अल्सो सोज हाउ पिपल समटाइम्स डिभोट ग्रेट एफोर्ट टु थिङ्स द्याट ह्याभ लिटल प्र्याक्टिकल भ्याल्यु। कहिलेकाहीँ हाम्रो खास व्यवहारिक त्यसको मूल्य नभए पनि हामी धेरै एफोर्ट लाएर क्रियाकलापहरू गरिरहेका हुन्छौँ भन्ने हाम्रो ह्युमन नेचरको कुराहरू यहाँ गरिएको छ। द नेबर सिम्बलाइज सोसाइटी। र यो नेबर छिमेकीहरूले चाहिँ एउटा समाज कस्तो हुन्छ भन्ने कुराको प्रतिनिधित्व गरेको छ। त्यो क्विकली जज वाट दे डु नट अन्डरस्ट्यान्ड। र समाजले कुनै पनि कुराको गहिरो अध्ययन नगरिकन मानिसको क्रियाकलापको जज गर्छ, त्यसको मूल्याङ्कन गर्छ, त्यसमा आफ्नो ओपिनियन दिन्छ, क्रिटिसाइज गर्छ, त्यसको चाहिँ एउटा उदाहरण हो यो। द मुनलाइट एट द एन्ड क्रिएट्स अ पिसफुल एटमोस्फियर एन्ड कन्ट्रास्ट विथ द फाइटनिङ एपियरेन्स अफ द ग्यालोज। र अब त्यो ग्यालोज निर्माण गरिन्छ, त्यो आफैमा डरलाग्दो चिज हो, त्यो फाइटनिङ एपियरेन्स हो, किनभने त्यो मान्छे ह्याङ्गिङ गरिने। तर यसमा त त्यस्तो कुनै ह्याङ्गिङ भएन, कसैको मर्डर भएन र एउटा पिसफुल शान्त वातावरण सिर्जना भयो अन्त्यमा। भने यो चाहिँ मुनलाइट भनेको चन्द्रमा त्यसै पनि शीतल हुन्छ, चन्द्रमाको
प्रकाश कति शीतल हुन्छ त्यो हामीलाई थाहा नै छ र त्यसैले यो मुनलाइट भनेको एउटा राम्रो सिम्बल हो यहाँ। आइरोनी, द स्टोरी इज फुल अफ आइरोनी। यहाँ व्यङ्ग्य छ। नर्मली अ ग्यालोज इज एसोसिएटेड विथ डेथ। ग्यालोज भनेको कसैलाई मृत्युदण्ड दिने बनाइने चिज हो। बट हियर इट बिकम्स अ फ्यामिली प्रोजेक्ट। तर यो त एउटा परिवारको एउटा प्रोजेक्ट भयो जसले सिङ्गो फ्यामिलीलाई बिजी पनि राख्यो, इमेजिनेटिभ बनायो, इन्भेन्टिभ बनाएर खुसी पनि राख्यो। इन्स्टेड अफ फियर द फ्यामिली एक्सपिरियन्स इज जोय। इन्स्टेड अफ ट्रेजेडी त्यहाँ कुनै त्यस्तो नराम्रो दुखान्त पनि भएन। द इन्डिङ इज पिसफुल, एकदमै शान्त र एकदम सभ्य भव्य तरिकाले स्टोरीको इन्ड भयो। दिस अनएक्सपेक्टेड कन्ट्रास्ट क्रिएट्स ह्युमर। यसले चाहिँ ह्युमर भनेको हाँसो रमाइलो पनि हो, फन पनि हो, फन क्रिएट भएको छ। वाइ इज द स्टोरी कल्ड सिमुल्याक्रा। अब यो किन सिमुल्याक्रा भयो भनेर यो मैले अघि धेरै पटक भनिसकेँ। तपाईँहरू 2-3 लाइन हेर्नुहोस्, अरू प्रश्न हुन्छ। र इम्पोर्टेन्ट क्वेसन्स एसएक्यू भनेर चाहिँ सर्ट क्वेसन एन्सर चाहिँ 5 मार्क्सको आउँछ 11 र 12मा। वाइ इज टाइटल सिमुल्याक्रा एप्रोप्रिएट। यो टाइटल सिमुल्याक्रा भन्ने किन यहाँ सुइटेबल छ, एप्रोप्रिएट छ, एकदम ठिक छ, उचित छ भने हो यो। द टाइटल सिमुल्याक्रा इज एप्रोप्रिएट बिकज द स्टोरी इज अबाउट इमिटेसन rather देन रियालिटी। यसको खास आन्सर यो। किन ठिक छ त, किन उचित छ त भन्दा यो क्रियाकलाप उनीहरूले गरेको क्रियाकलाप चाहिँ रियालिटी वास्तविकता भन्दा पनि इमिटेसन हो, नक्कल हो, कपी हो। द फ्यामिली बिल्ड्स अ ग्यालोज बट दे डु नट इन्टेन्ड टु युज इट टु एक्जिक्युट एनीवन। उनीहरूले ग्यालोज बनाउँछ तर कसैलाई त्यहाँ लगेर मृत्युदण्ड दिने उद्देश्य छँदै छैन। इट इज ओन्ली अ कपी, यो एउटा कपी हो, अ रिप्रेजेन्टेसन अफ अ रियल ग्यालोज। र रियल ग्यालोज उनीहरूले हेरेको थियो, एल्डर अङ्कलले नोभलमा पढे, त्यसैको आधारमा बनाए। त्यसैले यो चाहिँ के हो त भन्दा दिस इज कपी अफ द ओरिजिनल, है, कपी अफ ओरिजिनल, नक्कल हो, छाया हो, कृत्रिमता हो। हाउएभर र पर्पसलेस पनि हो। हाउएभर द नेबर्स मिस्टेक इट फर अ रियल इन्स्ट्रुमेन्ट अफ पनिसमेन्ट एन्ड बिकम फ्राइटन। छिमेकीहरू त डराउँछ नि, कसलाई यिनीहरूले चाहिँ मृत्युदण्ड दिन लागे। थ्रु दिस कन्ट्रास्ट बिट्विन एपियरेन्स एन्ड रियालिटी, Cortazar shows that people often judge things by what they see instead of trying to understand the truth. सत्यता के हो गहिराइमा मान्छेहरू बुझ्न चाहँदैन। जलस्य हेर्दा जे देखिन्छ त्यसैको आधारमा सोसाइटीले, समाजले जज गरिरहेको हुन्छ भन्ने कुरा हो। Therefore, the title perfectly reflects the central idea of the story. Explain the significance of the gallows. यो ग्यालोजको सिग्निफिकेन्स के छ, के महत्त्व छ, किन लेखिएको बनाइएको। The gallows is the central symbol in the story. It represents the family's imagination. यो चाहिँ के को सिम्बल हो, प्रतीकात्मक अर्थ यसको के हुन्छ त भन्दा इमेजिनेसन, कल्पना, कल्पना शक्ति, परिकल्पना, क्रिएटिभिटी, रचनात्मकता, फ्रिडम, स्वतन्त्रता, टु थिङ्क डिफ्रेन्टली, फरक फरक तरिकाले मानिसहरूले सोच्छन्, मानिसहरूको सोच फरक फरक हुन सक्छ है भन्ने कुराको एउटा यो उदाहरण हो। टु द फ्यामिली इट इज एन अनयुजुअल आर्टिस्टिक प्रोजेक्ट, एउटा आर्टिस्टिक प्रोजेक्ट हो उनीहरूको लागि। बट टु द नेबर्स, छिमेकीहरूको लागि इट अपियर्स टु बी अ डेन्जरस सब्जेक्ट। उनीहरूको लागि, छिमेकीको लागि त आहा के बनाइरहेको छ यिनीहरूले, के घटना घटाउन लाग्यो भन्ने हुन्छ नि, त्यसैले डेन्जरस चिज भयो। This difference in the understanding creates the main conflict of the story. Thus, the gallows symbolizes the gap between the imagination and reality. The gallows चाहिँ gap between, त्यो बिचको जुन gap हो imagination र reality को, and shows how society often misunderstand the things that are unfamiliar. The अपरिचित, अनफ्यामिलियर, अस्वाभाविक चिज, वस्तुहरू, क्रियाकलापहरू प्रति, कार्यप्रति समाजले कस्तो खालको व्यवहार देखाउँछ, गलत बुझ्छ भन्ने कुरा हो। वाट मेसेज डज द स्टोरी कन्भे। र यो कथाले खास भन्न खोजेको, हामीलाई दिन खोजेको सन्देश के हो। द स्टोरी टिचेस द्याट पिपल सुड नट जज अदर्स विदाउट नोइङ द ट्रुथ। वास्तविकता नबुझी कुनै पनि कुराको मूल्याङ्कन गर्नु गलत हो भन्ने हो। द नेबर्स बिकम सस्पिसियस, छिमेकीहरूमा एकदमै ठुलो शङ्का उत्पन्न हुन्छ। त्यो शङ्का के हो, बिकज दे फेल टु अन्डरस्ट्यान्ड द फ्यामिलीज अनयुजुअल एक्टिभिटी। र परिवारले यो गरिरहेको असाधारण क्रियाकलापको अर्थ उनीहरूले नबुझेर, इन्स्टेड अफ आस्किङ क्वेसन्स, र उनीहरूले तपाईँहरू किन निर्माण गर्दै हुन्छ, यो चिज त यस्तो पो हो त, ग्यालोज भनेको त डरलाग्दो चिज हो, हामी जस्तो सर्वसाधारणले यहाँ किन बनाउनु पर्यो भनेर सोध्ने कष्ट उनीहरू गर्दैनन्। दे मेक फल्स एसम्सन्स एन्ड इभन कल द पुलिस। र उनीहरूले यसलाई गलत अर्थ लाउँछ र गलत उद्देश्यको लागि बनाइयो, कुनै अपराध हुँदैछ, घटना घट्दैछ भन्ने हिसाबले पुलिसलाई पनि रिपोर्ट गर्छ।
Though this incident, Cortazar shows that through this incident, र यो घटनालाई उदाहरण बनाएर Cortazar shows that society often fears new or different ideas. जब नयाँ कुरा आउँछ, फरक विचारहरू आउँछ, छिमेकी डराउँछ, भनेको समाज डराउँछ. द स्टोरी इन्करेजेस रिडर्स टु बी ओपन माइन्डेड. र उनले चाहिँ खास गरेर के भन्छ पाठकहरूलाई भने हामी एकदम ओपन माइन्डेड हुनु पर्यो. अवोइड प्रेजुडिस, यो एउटा कुनै ब्याकग्राउन्डको आधारमा अथवा कसैको पृष्ठभूमिको आधारमा हेरेकै भरमा नबुझिकन कसैप्रति गलत सोच राख्नु, प्रेजुडिस राख्नु राम्रो होइन भन्छ. रेस्पेक्ट द क्रिएटिभिटी एन्ड इन्डिभिजुअलिटी अफ अदर्स. र रचनात्मकता र हरेक व्यक्तिको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो जीवनशैली हुन्छ, त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने कुरा चाहिँ उनले यहाँ भनेका छन्. लङ क्वेसन एन्सर चाहिँ 8 मार्क्सको हुन्छ क्लास 11मा र 12मा. डिस्कस द थिम अफ इमेजिनेसन भर्सस रियालिटी इन सिमुल्याक्र भनेर यहाँ लङ क्वेसन राखेको छु. द मेन थिम अफ सिमुल्याक्र इज द कन्फ्लिक्ट बिट्विन इमेजिनेसन एन्ड रियालिटी. यो आन्सर पटक पटक आइसकेको छ. द स्टोरी सोज हाउ पिपल क्यान सी द सेम थिङ इन कम्प्लिटली डिफरेन्ट वेज. द फ्यामिली इन्जोयज इमेजिनेसन एन्ड क्रिएटिभिटी while the neighbors think only in practical terms. The family decides to build a gallows as a creative and unusual project. उनीहरूले यो ग्यालोज किन बनाउने भनेर निर्णय गरेको भन्दा एउटा रचनात्मक नयाँ प्रकारको र अनयुजल असाधारण खालको प्रोजेक्ट हो. त्यसैले बनाऊ भनेर उनीहरूको एउटा परिवारले डिसाइड गर्छ. दे वर्क टुगेदर ह्याप्पिली, वास्तवमै खुसी भएर काम गर्छ. एन्ड एभ्री मेम्बर इज गिभन ए स्पेसल रेस्पोन्सिबिलिटी. हरेकको आफ्नो आफ्नो जिम्मेवारी छ. टु देम द ग्यालोज इज नट अ रियल इन्स्ट्रुमेन्ट अफ पनिसमेन्ट बट अ सिम्बल अफ द इमेजिनेसन एन्ड सेयर्ड इन्ट्रेस्ट. र यो ग्यालोज चाहिँ वास्तवमा पनिसमेन्ट दिनको लागि बनाइएको चिज नभएर इमेजिनेसन र सेयर्ड इन्ट्रेस्ट सबैको साझा उद्देश्य, साझा चाख, इन्ट्रेस्टको चाहिँ एउटा सिम्बल हो. दे फाइन्ड जोय इन क्रिएटिङ समथिङ डिफरेन्ट फ्रम अर्डिनरी लाइफ. र उनीहरूको परिवारको स्वभावै के छ त भन्दा समाजमा भएको भन्दा नयाँ प्रकारको चिजहरू अरूले गरिरहेको भन्दा फरक क्रियाकलापहरू गरेर रमाउने. However, the neighbors misunderstand the family's actions. They believe that the gallows is dangerous and may be used to harm people. Instead of asking the family about their intentions, they become suspicious, protest against the project, and even call the police. यो क्रियाकलाप गर्छन् यिनीहरूले. यो किन बनाइएको भन्ने कुरा बुझ्नको सट्टा, सोध्नको सट्टा उनीहरू शङ्काको भरमा प्रहरीलाई समेत खबर गरेका छन्. यहाँ they mistake imagination for reality because they judge the gallows only by its appearance. र यो ग्यालोज बनाएर फ्यामिलीले कसरी ह्याप्पिली एउटा युनाइट भएर खुसी भएर क्रिएटिभ काम गरिरहेका छन् भन्ने सोच्नको सट्टा उनीहरूले चाहिँ यो ग्यालोज खराब उद्देश्यको लागि बनाइएको भन्ने बुझ्न जान्छन्. Through this contrast, Cortázar shows that imagination helps people express creativity, but society often fails to understand it. र इमेजिनेसन हाम्रो जुन परिकल्पना हो, कल्पना हाम्रो एउटा भनाइ छ, इमेजिनेसन इज मोर पावरफुल देन नलेज. नलेजभन्दा इमेजिनेसन पावरफुल हुन्छ भन्ने भनाइ छ. र यो फ्यामिली पनि इमेजिनेसनमा रमाउँछन्. त्यो इमेजिनेसनले क्रिएटिभिटी निम्त्याउँछ. जब मान्छेले नयाँ नयाँ कुराको परिकल्पना गर्छ, उसको दिमागमा ल्याउँछ, उसले त्यो नयाँ चिज सिर्जना गर्छ भने त्यो क्रिएटिभिटी हो, इन्भेन्सन हो. The story suggests that people should be open-minded instead of making quick judgments. In conclusion, Simulacra teaches that imagination and reality are not always the same. Reality र imagination, परिकल्पना र वास्तविकता सधैँ सेम हुँदैन. People should try to understand the true meaning behind unusual actions before judging them. यदि कसैले अनयुजल अस्वाभाविक क्रियाकलापहरू गर्छ भने त्यसको अर्थ बुझ्ने कोसिस गर्नुपर्छ. पहिले उद्देश्य बुझ्ने कोसिस गर्नुपर्छ. त्योभन्दा अगाडि नै आफ्नो ओपिनियन दिनु, जज गर्नु, त्यसको क्रिटिसाइज गर्नु राम्रो होइन भन्ने हो. Analyze the conflict between the family and the neighbors. र छिमेकी र परिवार बिचमा यो न्यारेटरको फ्यामिली बिचमा के कन्फ्लिक्ट छ, के द्वन्द्व छ, उनीहरूको बुझाइमा के फरक छ भन्ने कुरा हो. यो भेरी सिम्पल छ र एकदम राइटिङ प्लेन छ, सिम्पल छ. प्लेनको अर्थ
सजिलो सरल मात्र होइन, सबै कुरा समेटिएको छ र कुनै पनि वर्ड डिफिकल्ट छैन। त्यसैले अल्छी नगरी हेर्नुभयो भने सबै विद्यार्थीहरूले राम्रोसँग बुझ्नुहुन्छ। द कन्फ्लिक्ट बिट्विन द फ्यामिली एन्ड द नेबर्स इज द सेन्ट्रल कन्फ्लिक्ट अफ सिमुल्याक्रा. It develops because two groups have completely different ways of thinking and understanding the world. The family is imaginative, united, परिवार यस्तो छ, एकता छ उनीहरूमा, परिकल्पना छ, क्रिएटिभिटी, रचनात्मकता छ. They decide to build a gallows simply because they find the idea interesting and exciting. र उनीहरूले ग्यालोज बनाउनुको अर्थ चाहिँ बिकज त्यो क्रियाकलाप उनीहरूको लागि द्याट इज इन्ट्रेस्टिङ, द्याट इज एक्साइटिङ. जसरी हामी कुनै गेम खेल्छौँ, बच्चाहरू धुलामा खेल्छन्, कतै गएर खेल्छन्, किनभने पर्पस नभए पनि खेल्छन् त्यो, किनकि द्याट इज इन्ट्रेस्टिङ एन्ड एक्साइटिङ फर देम. त्यसले वास्तवमा खुसी राख्छ, युनिटी हुन्छ. सबैजना यदि रमाउँछन् भने त्यो नै लाइफ हो, त्यो नै खुसी हो. Every member of the family participates enthusiastically, and they treat the project as a form of entertainment and artistic expression. र यो उनीहरूको प्रोजेक्ट, अनयुजुअल प्रोजेक्ट, ग्यालोज निर्माण गर्ने प्रोजेक्ट चाहिँ एउटा फर्म अफ इन्टरटेनमेन्ट, मनोरञ्जनको उदाहरण हो र आर्टिस्टिक एक्सप्रेसन र उनीहरूको एउटा कलात्मक अभिव्यक्ति हो यो भनेको. On the other hand, the neighbors are practical and suspicious. नेबर्सहरू उनीहरू वास्तविकतामा विश्वास गर्छन्, प्र्याक्टिकल व्यवहारिक कुराहरू हेर्छन्. यो कुन उद्देश्यको लागि बनाइयो, यसको प्र्याक्टिकल पर्पस के हो, भ्यालु के हो भनेर क्वेसन गर्छन् उनीहरू. र यसलाई चाहिँ सरल शब्दमा लेखिएको छ, सरल भाषामा लेखिएको छ, यो पढ्नु होला. दिस कन्फ्लिक्ट इज नट ओन्ली अबाउट वुडेन स्ट्रक्चर. यो स्ट्रक्चर कन्फ्लिक्ट, द्वन्द्व, इट इज ए कन्फ्लिक्ट बिट्विन टु डिफ्रेन्ट एटिट्युड्स. मानिसहरू बिचको स्वभाव, मानिसहरूको दृष्टिकोण फरक फरक हुन्छ, मानिसहरू विभिन्न स्वभावका हुन्छन् भन्ने कुराको एउटा इक्जाम्पल हो भनिएको छ यहाँ. हाउ डज कोर्टेजार क्रिटिसाइज सोसाइटिज फियर अफ द अनयुजल. र उनले चाहिँ अब समाजको अनयुजल, असाधारण, अरूभन्दा फरक खालको, अस्वाभाविक खालको क्रियाकलापहरू गऱ्यो भने समाज, सोसाइटी कसरी डराउँछ, कस्तो खालको डर हुन्छ समाजमा भन्ने हो यो. इन सिमुल्याक्रा, जुलियो कोर्टेजार क्रिटिसाइजेस सोसाइटी फर बिङ अफ्रेड अफ थिङ्स द्याट आर डिफ्रेन्ट अर अनफ्यामिलियर. थाहा नभएको, डिफ्रेन्ट, फरक र अनयुजुअल भनेको असाधारण प्रकारको क्रियाकलापहरूमा समाज कसरी डराउँछ, त्यसमा समाजले कसरी क्वेसन गर्छन्, क्युरियोसिटी कसरी उत्पन्न हुन्छ भन्ने कुरा हो यो. द फ्यामिली इन्जोइज डुइङ समथिङ अनयुजुअल बाई बिल्डिङ अ ग्यालोज. फ्यामिलीको इन्ट्रेस्ट भनेको अरू के होइन, यो चाहिँ इन्टरटेनमेन्ट हो, एक्साइटमेन्ट हो. एउटा ग्यालोज बनाएर हेरौँ भनेर रमाइलो गरिरहेको छ उनीहरू. क्रिएटिभिटी पनि हो त्यो. दे आर नट प्लानिङ टु हर्ट एनीवन. कसैलाई दुःख दिउँ भन्ने, चोट पुर्याउँ भन्ने उद्देश्य छैन. इन्स्टेड दे ट्रिट द प्रोजेक्ट एज ए क्रिएटिभ एक्टिभिटी द्याट ब्रिङ्स द फ्यामिली टुगेदर. देयर बिहेभियर इज हार्मलेस बट इट इज डिफरेन्ट फ्रम वाट सोसाइटी कन्सिडर्स नर्मल. तर समाजले चाहिँ यसलाई नर्मल्ली लिएन, हो त्यो कन्फ्लिक्ट होला. ओके, यो अरू प्याराग्राफहरू हेर्नुहोस्, भेरी सिम्पल छ र इम्पोर्टेन्ट मल्टिपल क्वेसन्स. यो तपाईँहरू यसलाई चाहिँ भिडियो बस्दै गर्दाखेरि पज गरेर हेर्न सक्नुहुन्छ. कतिले स्क्रिनसट पनि गर्नुहुन्छ. विभिन्न आइडियाजहरू छ तपाईँहरूसँग. इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन्स भनेर यसरी 11-12मा चाहिँ हाम्रो मल्टिपल चोइस क्वेसन पनि आउँछ. एमसिक्युज, लङ क्वेसन, सर्ट क्वेसन आउँछ. सर्ट क्वेसन 5 मार्क्सको हुन्छ, लङ क्वेसन चाहिँ 8 मार्क्सको हुन्छ, मैले भनिसकेको छु. वाइ डिड द फ्यामिली डिसाइड टु बिल्ड अ ग्यालोज भनेको छ. यसरी 4वटा अप्सन आउँछ. राइट आन्सर भनेको एज एन इमेजिनेटिभ एन्ड अनयुजुअल प्रोजेक्ट भनिएको छ. वाइ डु द नेबर्स बिकम सस्पिसियस अफ द फ्यामिली. र त्यो परिवारप्रति छिमेकीहरूले किन शङ्का गरेका हुन्, किन शङ्कालु भएका हुन् भनेको छ. आन्सर चाहिँ आन्सर यहाँ छ. दे मिसअन्डरस्ट्यान्ड द पर्पस अफ द ग्यालोज. र किन निर्माण गरेका हुन् उनीहरूले कुरै बुझेका थिएनन्, त्यसैले शङ्का हुने नै भइहाल्यो. र यसरी चाहिँ यहाँ 5वटा क्वेसन्सहरू एमसिक्युज चाहिँ मैले नमुनाको रूपमा राखिदिएको छु. वाट इज द ग्यालोज मेनली सिम्बलाइज इन द स्टोरी. ग्यालोजले के को ग्यालोज चाहिँ यहाँ के को सिम्बल हो भनेको, यसको प्रतीकात्मक अर्थ के हो भनेको हो इमेजिनेसन एन्ड मिसअन्डरस्टुड क्रिएटिभिटी हो. यो परिकल्पना पनि हो र मान्छेहरूले गलत बुझेका क्रियाकलापको पनि सिम्बल हो यो. विच अफ द फलोइङ बेस्ट डिस्क्राइब द नेबर्स. छिमेकी कस्ता छन् भनेर तलको मध्ये कुन वाक्यले चाहिँ राम्रोसँग बुझाउँछ भनेको सस्पिसियस छ एन्ड क्विक टु जज. र त्यसको अर्थ राम्रोसँग नबुझिकन चाहिँ त्यसको जजमेन्ट गर्ने, क्रिटिसाइज गर्ने अथवा आफ्नो ओपिनियन दिने, डराउने, आत्तिने. त्यो क्विक टु जज भनेको त्यही हो, यहाँ मूल्याङ्कन गर्ने हो. वाट इज द सेन्ट्रल मेसेज अफ सिमुल्याक्रा. र यो स्टोरीको खास
मुख्य आशय अथवा मुख्य सन्देश के हो भने यो सोसाइटी अफन फियर्स एन्ड मिसअन्डरस्ट्यान्ड वाट इज डिफ्रेन्ट। यदि कुनै कुरा डिफ्रेन्ट छ, अनयुजुअल छ, अरूभन्दा फरक छ भने समाज कति डराउँछ, त्यसलाई कसरी कति गलत बुझ्छन् भन्ने हो। Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.